प्रायमाजी होइन, अनि त्यसपछि गौरी मल्ल, उहाँलाई चिन्नुहुन्छ? हेर्नु भएको थियो फिल्म, हेर्नु भएको थियो तपाईँले? हेर्नुभयो कि? गौरी मल्लको किन नहेर्ने? गौरी मल्ल त अब जम्मै आमामा खेलेको देखिरहेछु, देखेको छु अहिले अब अनि मेरो छोरी जस्तै सबैले छोटो कभर लाउँछन् भयो। अनि मलाई फेरि के लाग्छ भने अनि ज्योति मगर मात्रै छोटो लाएर नाच्छ भनेर भन्छन्, अनि सबैको छोरी लाइन रहेछन् छोटो भनेर भन्छ। नाचेको त्यति राम्रो नाचेको त तपाईँले देख्नु भएको थिएन नि, हामीले त देखेको थिएनौँ त्यति राम्रो नाचेको, देख्नु भएको थियो नि? अब गीत गाउने क्रममा अब गीत गाउने अब आफ्नो त्यो त गर्थ्यो पो। यत्रो मोटो मोटो तिग्रा पनि यति ठुला ठुला छन् होइन, तर त्यो हल्का जिउ गरेर नाचिदिनु भएको छ। नराम्रो भयो भने आफ्नो छोरी त राम्रै लाग्छ, लाग्छ त्यसमा पनि अब झन् राम्रो नाचिदिनु भएको छ कि होइन? बुझ्न त म केही बुझ्दिनँ, अब कार्यक्रम के हो कस्तो हो भन्ने कुरो मलाई थाहा छैन, अब के थाहा छैन, अब कुरा गर्छन् यस्तो उस्तो के कति नम्बर ल्याउनु भएको थियो अरे हाम्रो फुगोली भनेर नातिले भन्छ, हल्का फुल्का पिर त लाग्थ्यो, छोटो लगाउँछ अरे ज्योति मगरले, हिरोइन मध्येमा रेखा थापाले छोटो लगाउँछ अरे भन्ने हल्ला गर्थे गाउँ। रेखा र ज्योतिकै चल्छ भने त्यो कतिले त होइन। ज्योतिजीले अब यो स्टार जित्नुभयो भने काठमाडौँ जाने कि नै, उहाँलाई बधाई दिन। अब काठमाडौँ जानु पाए त अझै नै दुईजना अब बस्न पो सक्दैन उहाँ। मेरो आशीर्वाद छ, फर्स्ट त आएस, अब सबै कुरामा अब जे होस् यो कुरामा अहिले भर्खर भइरहेको कार्यक्रममा पनि फर्स्टै आओस् मेरो छोरी। दर्शकबिन नमस्कार, यति बेला हामी चर्चित गायिका तथा मोडल ज्योति मगरको घरमा आइपुगेका छौँ। उनको घर रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 नुवागाउँमा पर्छ। यति बेला भने ज्योति मगर नेपालकै ठुलो प्लेटफर्म डान्सिङ विथ द स्टारको मञ्चमा आफ्नो प्रतिभा प्रस्तुत गरिरहेकी छिन्। उनले गरेका डान्सहरू यति बेला विश्वमाझ चर्चाका विषयहरू बनिरहेका छन्। दर्शकहरू र आज हामी उनको घरमा आएर उनको आमासँगको कुराकानी तपाईँको माझमा राख्ने कोसिस गरिरहेका छौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरी विश्वमाझ पुर्याइदिनुहोला। अब लागौ ज्योति मगरको आमासँग गरिएको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्नतर्फ। केही काम नहुने भए त बसिरहनु पर्ने थियो, बस्ने भए रोगी भइन्छ। हेर्नुहोस् यो त 100% हो। अनि काममा व्यस्त हुनुहुन्थ्यो है, ठ्याक्कै आउँदा तपाईँले भैँसीलाई घाँस राखिरहनु भएको थियो, कति छन् भैँसी? तिनवटा छन् बाबु, तिनवटा छन् है, एउटा आमा नानी एउटा राँगा, गोरुहरू बाख्राको घाँस थिएन अनि त्यही भएर काट्न जानु लाग्थे। ए अनि जस्तै भैँसी दुन्ने दुनु भन्छन् नि, दुनु भैँसी पनि छ? दुना थियो बाबु, आजकल अब छोड्या छ लागेर छोड्या छ एकदमै। अनि खेती किसानी गर्यो, घर गृहस्थी गर्यो होइन, यसै गरी चलिरहेछ तपाईँहरूको त। म पनि एकचोटि आएको थिएँ ज्योति मगरसँग, माथि ज्योतिजीसँग होइन, गाउँ ढलामा हामी होइन, जे होस् घरमा भएको खेतीपाती आफै गर्नुहुन्छ होइन? तामा आफै गर्छौँ बाबु, आफै गर्नुहुन्छ। आजभोलि के सिजन चलिरहेछ, के ढलाउने सिजन चलिरहेछ, घर भित्राउने भइरह होला नि होइन? अन्नपात के छ? अन्नपात अब लगभग धानको सिजन हो कि जस्तो लाग्यो, मकै धान धान पछाडि धानकै हो भर्खर, जेस अब भित्रै सक्यो भनौँ, धान राम्रोसँग नबनायो भने बनाउँदै खाने गर्ने हो एकदम। अब खेतमा छैन, भित्र आइसक्यो भने आइसक्यो बाबु, आइसक्यो। अहिले खेतीपातीको काम अब के सुरु हुन्छ लगत्तैमा रोल्पामा? अब फेरि गहुँको सुरु हुन्छ, गहुँको सुरु भइहाल्छ है हजुर। अनि तोरीहरू पनि अब त फुले छ बारीमा होइन, हजुर तोरीको पनि सिजन हो होइन, अब तोरी बिस्तारै तोरीहरू अब कतिको फल्छ आमा? जस्तै तराई र मैले यहाँको कुरा गर्न खोजेँ तपाईँसँग, दाङमा पनि तपाईँहरूको त जग्गा छ नि त होइन, खेतहरू छ होइन त? खेतहरू छैन बाबु, खेत छैन, खेत छैन, अब अरू घडेरी जस्तो घडेरीहरू छ। त्यसो भए तपाईँलाई थाहा छ नि त दाङमा त्यो युरिया मल अरू अरू मलहरू बढी प्रयोग गर्छन् उब्जनीका हिसाबले, यहाँ पनि त्यो सुरु भयो आमा? यहाँ पनि अब गाईहरूको मल पनि अब अलिअलि हालिदिन्छ हजुर हजुर, अनि फेरि यो बानी परिस त्यही
खाटोहरू हाल्ने बानी परे परेपछि फेरि हाल्नै पर्ने, त्यो नहाल्दासम्म बाली खासै हुर्किन्न। बानी परिसक्यो त्यसो भए? बानी परिसकेको छ। पहिले पहिले त अब अर्ग्यानिक भन्ने हुन्थ्यो के र गाउँघरमा होइन, मल आफ्नै त्यही गाई गोरुबाटै भैँसीबाट स्याउलाबाट। अहिले अब तपाईँहरूले बिस्तारै बिस्तारै अर्को मल पनि प्रयोग गर्न थाल्नुभयो? अब अहिले त तरकारीहरू पनि अब गर्ने कुरा हुन्छ, अनि तरकारीहरू फेरि त्यो गाई भैँसीको मलले मात्र हुर्किन्न, अब खाटमलहरू पनि प्रयोग गर्नु पर्यो। फेरि त्यो माटोले पनि फेरि खट्ने रहेछ हालिसकेपछि, त्यो नहाल्दासम्म बालीहरू पनि हुर्किन्न के। त्यो भन्नाले त्यस्तो भइसक्यो। अनि आमा, हामी आज खास किन आऊँ भने हामीसँग तपाईँको धेरै कुराकानी पनि भइरहेको छ, बेला बेलामा आइरहेको छु होइन, नजिकै पनि छ। त्यो भावनाले खुद्रो खुद्रो तल झर्यो अनि हजुरसँग कहिले काहीँ गफ गऱ्यो गयो गरिरहेको छु मैले। आज खास मैले हुन त ज्योति मगर यसै स्टार हुनुहुन्छ, तर अहिले एउटा कम्पिटिसन भइराखेको छ कि स्टारहरूलाई राखेर, त्यसमा ज्योति मगरले पनि तपाईँको छोरीले पनि भाग लिनु भएको छ, अर्थात् भाग लिने त अब आफै गएको भन्दा पनि त्यही किसिमले छनौट गरेर बोलाएको हो त्यो टिमलाई होइन। हजुर, उहाँ पनि त्यहाँ जानुभएको छ, नाचिरहनु भएको छ, हेर्नुहुन्छ उहाँको नाच? हेर्छौँ। अहिले त अब टिभी सिभी नभए पनि मोबाइलहरू छन् के, नेट छ नि आमा, हेर्न नेट छ, प्रहरी चौकी छ कि तपाईँहरूको आफ्नै नेट चौकीमा छ, हाम्रो छैन। हाम्रो नेटमा हेर्न पाउनु भएको छ है आमा? नेटमा हेर्छौँ। रोल्पामा पनि छोरीले त्यहाँ नाचेको पहिला पहिला के स्टेजमा गएर कपडा खोलिरहे भने त्यो त हेर्न पाउनु भएन होइन, पहिला पहिला नेटमा हुन्थ्यो, त्यो भन्थे कता कता सुनाउँथे होइन, खास टिभीमा त्यति आन्नथ्यो। के भन्छन् अब छोरीको मात्र हेर्ने कुरा भएन, टिभीमा सबैको हेरिदिन्छ, अनि मेरो छोरी जस्तै सबैले छोटो कभर लाउँछन् भयो। अनि मलाई फेरि के लाग्छ भने ज्योति मगर मात्रै छोटो लाएर नाच्छ भनेर भन्छन्, अनि सबैको छोरी लाइन रहेछन् छोटो भएर भन्छ। पहिला पहिला ज्योति मगरले मात्र लाउँछ भन्थे, टिभी हेरेपछि त धेरैले छोटै लाहन्, आजभोलि त सबैको त्यस्तै देख्छु। अनि अब जस जमानाले होला, जमानाले होला, अब हल्का फुल्का पिर त लाग्थ्यो, छोटो लगाउँछ अरे ज्योति मगरले, हिरोइन मध्येमा रेखा थापाले छोटो लगाउँछ अरे भन्ने हल्ला गर्थे गाउँमा। रेखा र ज्योतिकै चल्छ भन्थे कतिले त होइन। अनि त्योभन्दा कतिपय खुसी पनि लाग्थ्यो, कहिले काहीँ आफूलाई चाहिँ किन गरिहाल्यो भन्ने पनि लाग्थ्यो नि त नराम्रो। अब गाउँघरमा अब हाम्रो सोसाइटी त्यस्तो थिएन नि त, समाज हाम्रो त्यस्तो थिएन, गाउँघरमा तर काठमाडौँमा त त्यही सुहाउँथ्यो फेरि। अब गाउँघरमा त अझै पनि खासै मन पराउँदैन त्यस्तो, छोटो कपडा लायो अनि त्यस्तो गर्यो भने त्यो स्वान्न। त्यो त ज्योतिजीले फेरि जान्नु भएको छ नि, गाउँमा आउँदा त्यो त लाउनु नि नि उहाँले। अब गाउँमा आउँदा गाउँमै सुहाउने गर्छ, गर्नुहुन्छ, साडी लगाएरै हामीसँग इन्टरभ्यू दिनुभएको छ, हामी घर आउँदा उहाँले साडी लगाएकै भेटेको हामीले। अनि जस्तै अब हजुरको छोरीले नाचेको त देख्नु भएको छ, नाचेको त्यति राम्रो नाचेको त तपाईँले देख्नु भएको थिएन नि, हामीले त देखेको थिएनौँ त्यति राम्रो नाचेको, देख्नु भएको थियो नि। अब गीत गाउने क्रममा अब गीत गाउने अब आफ्नो गर्थ्यो पो होइन, अनि फेरि त्यति राम्रो नाचेको, कति राम्रो नाच्नु भएको छ देख्नु भएको तपाईँले, देखेको छु। कस्तो लाग्छ छोरी पनि यत्रो मोटो मोटो तिग्रा पनि यति ठुला ठुला छन् होइन, तर त्यो हल्का जिउ गरेर नाचिदिनु भएको छ कि, नराम्रो भयो भने आफ्नो छोरी त राम्रै लाग्छ, राम्रो लाग्छ, त्यसमा पनि अब झन् राम्रो नाचिदिनु भएको छ कि होइन त। बुझ्न त म केही बुझ्दिनँ, अब कार्यक्रम के हो कस्तो हो भन्ने कुरो मलाई थाहा छैन, अब के थाहा छैन, अब कुरा गर्छन् यस्तो उस्तो, के कति नम्बर ल्याउनु भएको थियो अरे हाम्रो फुगोली भनेर नातिले पनि भन्छ, तिनीहरूले थाहा पाउनु कुरो भयो। मैले त्यही अब कहिले काहीँ हेर्छु, सधैँ पनि मैले हेर्न त अब त्यही नाति नातिनाले देखाइदिन्छ, कहिले काहीँ छोराले हजुरको छोराले देखाइदिनुहुन्छ होला, हेर्नुहोस् मम्मी दिदी नाचेको भन्नुहुन्छ, छोराले भन्नुहुन्छ होला होइन, छोराले त के भन्ला, नाति नातिनाले देखाउँछन्, देखाउँछ। अब कहिले काहीँ अब हेर्छु, नत्र अब सधैँ फेरि फुर्सद पनि हुन्न, अब साँझसम्म यो घुँडा दुख्ने भयो भने आफ्नै तालले काम गरिरहन्छु, अनि साँझसम्म आएर अब कहिले त थ्याक्ले हुन्छु, एक गिलास लगाएपछि खाना खाएको नि थाहा पाएन, अहिले जग्गा ल्याए बेला म हेर्छु भन्छु, जान्छु हेर्न।
जस खुशी लाग्छ होला नि त हामी हैन यति धेरै स्टारहरु मध्येमा पनि थोरै मान्छे मात्रैलाई छानेया छ त्यहाँ हैन खुशी त किन नलाग्ला अब को छान्यो के गर्यो भन्ने त्यो पनि थाहा पन्न मैले हजुर अब त्यो कुरा गरे भने सुन्छु अब के हो भन्ने नि थाहा पाउँ कामना के छ नि छोरीले एमा पनि बाजी मारोस जितोस भन्ने नै छ आमा अब आफ्नो छोरा छोरीले नजितोस हारोस भन्ने कसले मन लाग्छ र ओ अनि के लाग्छ त ल भन्नु नि त मनै देखि के मन लाग्छ जस्तै जाँदाखेरि पनि भनेर जानु भयो नि त तपाई यही हुनुहुन्थ्यो नि त त्यहाँ जाने बेला त्यो कार्यक्रममा जाने बेला हैन त गाडी लिएर आउनु भएको थियो त्यो बारेमा अलिकति बताइदिनुस् त हामीलाई अब यही हुनुहुन्थ्यो त्यो बेला काठमाडौँबाट आएर अनि गयो आउनु भएको थियो भाइहरु ल्याउन आउनु भएको थियो गरे हजुर अब के हो कसो त्यो पनि मैले थाहा पाइन अब तर छिट्टै नजाने कुरा थियो नि त उहाँ त अब लकडाउन लकडाउन खुले थिएन हजुर काम पनि जामला भन्ने थिएन लगभग जस उहाँहरू ल्याउन नआए अब अहिलेसम्म पनि हुन सक्ने कुरा नि थियो कि अब कामकाज छैन यो उसले गर्दा अब अरू राजधानीमा बसेर के काम केही पनि छैन त्यही भएर अब उहाँहरू लिन आउँदा ज्योति मगरले हजुरलाई के भन्नुभयो छोरीले आमा मेरो यस्तो यस्तो पर्यो रे भनेर केही बुझाएर जानुभयो होला नि त भन्थ्यो पहिले नआउँदै भनेर भनेको थियो म चाहिँ गइजान्छु आमा मलाई कार्यक्रम हुने भयो कार्यक्रम छ बोलाइरहेछन् भनेर भन्थ्यो पछि अब फेरि उहाँबाट आउने कुरा भएछ अनि आउनु लाग्नु भएको छ कहाँ बसाल्ने होला के गर्ने होला भनेर भन्थ्यो अनि मैले जहाँ बसाल्ने रोल्पा हो अब त्यहाँहरूले नि बुझ्ने कुरा हुन्छ अनि रोल्पा अब हाम्रो अब सबै जाने बुझे मान्छेले त अब सहर बजार मात्रै राम्रो मात्रै खोज्ने कुरा हुन्न कि जान्ने बुझ्ने मान्छेहरूले नजान्नेले पनि त अब मानिलिउँ काठमाडौँमा जस्तो चिल्लो बाटो त यहाँ कहाँबाट ल्याउने त अहिले होइन त त्यही किसिमको सुविधा त यहाँ कहाँबाट दिन सकिन्छ सकिँदै सकिँदैन नबुझ्नेले पनि बुझ्नु पर्यो नि झन् अब अनि उहाँहरू आइसकेपछि के भयो एक दिन पनि बस्नु भएन सायद लाग्छ मलाई बस्नु भएन अब खाना पाखन्जी बस्नु भयो हजुर मैले कहिले देखेको थिएन मैले यस्तो भन्थेँ अब मोबाइलमा त्यो मलाई फेरि हेर्न मन लाग्ने त्यो के भैँसी अनि लालबालाहरू अनि त्यो बाघली खान्छ मलाई त्यस्तो तिर लाग्ने मेरो छेउट भयो त्यो बाघले कस्तरी हान्ने थियो भन्ने लाग्ने जस्तै टिभीमा कहिले काहीँ त्यो डिस्कभरी च्यानलमा बाघले खाइरहेको हुन्छ होइन मैले के भन्थेँ यो यस्तो बाघले खाइरहेको हुन्छ त्यति बेला मान्छे कसरी गएर त्यहाँ यस्तो खिच्छन् र भनेर भन्थे त्यहाँ त त्यो त क्यामेराले पो खिच्ने उसले रिमोटमा चलाउने हुन्छ आमा रिमोटले चलाउने हुन्छ त्यो पठाएर उहाँ खिचेर आउँछ अनि त्यस्तो भएर भनेर भन्थ्यो औ कस्तो खिच्छ के हुने रहेछ त भनेर अब म त त्यो केही बुझेको थिइनँ त्यो पनि ल्याएर छन् कि तिनीहरूले ड्रोन हो अनि म त यति बसेको थिएँ उडाउन लाँदैछन् पुरै रे गर्यो यस्तो गरे गाडीको हर्न कसको रहेछ भन्ने मैले ऊ पारि हेरिरहेको छु क्या यसो हेर्ने बेला उटा पो उड्दै उड्दै गइरहे क्या माथि माथि पारि पारि गयो जानु रहेछ अनि फेरि आउनु रहेछ त्यो हेरेपछि त मेरो पनि एकदमै बिचमा थियो नि त कसरी खिच्दो हुन् त्यो बाघले खाना लाएको भन्ने थियो त्यो चाहिँ खुल्दुली मेट्यो त्यस्तो साँच्चै त्यो देखेर म पुरै मलाई यस्तो आफूले के भन्छन् घुमेर कहाँ कहाँ घुमेर तिर्छ वर्ष भन्छन् नि त्यस्तै लाग्यो कि अनि पछि पनि को को पत्रकारहरू आउनु भएको थियो अरे म त्यति बेला त मसँग भेटघाट पनि भएन भयो यो मेला लाग्यो जाँदाखेरि के भनेर जानुभयो आमा मलाई आशीर्वाद दिनुहोस् त भन्नुभयो लगेर म जित्ने गरी ल आशीर्वाद दिनुहोस् म जाने भए है भन्नुभयो अब जित्ने हार्नेको कुरा भएन मलाई त के ठा ऊ थाहा पाउने भए पो चिन्ने बुझ्ने भए पो भनोस् अब जाने बेला त अब खाना खाएँ म गएँ भने तपाईँले त्यहाँ त्यो जज गरिरहनु भएको छ नि उहाँको मूल्याङ्कन गरिरहनु भएको छ नि बस्नु भएको छ नि दिलीप रायमाझी होइन अनि त्यसपछि गौरी मल्ल उहाँलाई चिन्नुहुन्छ हेर्नु भएको थियो फिल्म हेर्नु भएको थियो तपाईँले हेर्नुभयो कि गौरी मल्लको किन नहेर्ने गौरी मल्ल त अब जम्मै आमामा खेलिएको देखिरहेको छु अहिले अब अहिले पनि अब गौरी टिभीमा देखिरहनु भएको छ नि त आजभोलि छोरीकै जज गर्नुभएको छ उहाँले सँगै हुनुहुन्छ कस्तो लाग्छ हिजो आफूले टिभीमा हेरे कि उसले चाहिँ आज आफूले जन्माएकी छोरीलाई आफ्नै बहिनी जस्तो मानेर सँगै हुनुहुन्छ सँगै खेलेकै जस्तो त भनौँ के अरे होइन एकदम साथै भए जस्तो कस्तो फिल गर्नुहुन्छ एकदमै खुसी लाग्छ अब खुसी लाग्छ अब
भेट्न मन छ कि छैन गौरी मल्ललाई गएर कोन भेटाइदिन्छ र भेट्ने हैन तपाईलाई रहर त छ नि हैन गौरी मल्ललाई भेट्न रहर त किन होला अब कि नबुझे पनि न के भन्छन् अब फिल्ममा देखेको छ भने प्रत्यक्ष देख्न पाएर धेरै राम्रो हुन्थ्यो कस्तो राम्रो कस्तो हुन्थ्यो दिलीप राईमा चाहिँ अनि राजेश हमाल अनि श्रीकृष्ण श्रेष्ठ गौरी मल्लको फिल्ममा कुनै एउटाको याद छ तपाईँलाई है फिल्ममा त अब धेरै ठाउँ देखेको छ नाम त थाहा छैन हैन धेरै फिल्मको नाम त थाहा छैन तर धेरै धेरै आमामै खेले हुन्छन् गौरी मल्ल त्यो थाहा छ अनि जस्तै ज्योतिजीले अब यो स्टार जित्नुभयो भने काठमाडौँ जाने कि नै उहाँलाई बधाई दिन अब काठमाडौँ जानु पाएर अझै नै दुईजना अब बस्न पो सक्दैन उहाँ धेरै लामो समय बस्न सकिन्न लामो समय बस्न सकिन्न अब गाडीको त्यो घुई घाइ होइन कोठामा बस्ने अनि यहाँ काम गरे मान्छे पसिना छोरेको कता कता यहाँ यहाँ दुखेर म ठर्न ब यस्तो थारो गर्नु बस्नै सक्दैन त्यहाँ गयो भने त काठमाडौँ पल्टिने हो अनि कि त एक दुई दिन त अब त्यो गाडीमा गएको झन् कस्तो कस्तो हुन्छ सर ठेक्लिया पनि हुन्छ हजुर अरू बेला पनि टेक्नै सक्दैन क्या म त कस्तो हुन्छ ज्योतिले जित्नुभयो भने तपाईँ हामी सँगै जानुपर्छ काठमाडौँ ज्योतिले त्यो फर्स्ट आउनुभयो भने सँगै जानुपर्छ हामी तपाईँ अब तपाईँ थाहा पाउनु हामीले थाहा पाउँछौँ मलाई तपाईँलाई लिएर हामी जान्छौँ काठमाडौँ भव्य बनाउनु पर्छ काठमाडौँ गएर स्टार हुनुभयो भने ज्योति है अब हुन्छ अब जान त मन किन्न लाग्ला अब ज्योतिजीलाई अहिले टेलिभिजन हाम्रै टेलिभिजन त अवश्य हेर्नुहुन्छ मैले पठाइदिइहाल्छु फेरि भिडियो छोरीलाई के भन्नुहुन्छ यहाँबाट ल अब हो अब लिन आउनुभयो अब के काम हो कस्तो हो भन्ने कुरा थाहा पनि भएन कार्यक्रम छ त भनेर भन्थ्यो अब जे होस् आजभोलि अब हल्का हल्का बुझ भर्खर भर्खर बुझिरहेको छु के र अब फर्स्टै आओस् मेरो आशीर्वादले अब जे होस् कहिले पनि मलाई रुन नपरोस् हाँसिरहनु परोस् कहिले कहिले रोग खाएर रुने कुरा बेग्लै हो तर छोरीको पिरले रुन छोरीको पिरले त म कहिले पनि रुन्न खुसी दिनुभएको छ यति धेरै म कहिले पनि रोएको छैन कहिले पनि रुन्न उसको पिरले त तर हल्का फुल्का छोराले रोग खाएर हल्ल्यो भने म रुन्छु मेरो आशीर्वाद छ फर्स्ट त आएस अब सबै कुरामा अब जे होस् यो कुरामा अहिले भर्खर भइरहेको कार्यक्रममा पनि फर्स्टै आओस् मेरो छोरी अनि सधैँ फर्स्टै देख्न मलाई खुसी पाउनु परोस् एकदमै हस् हुन्छ आमा हुन्छ समय दिनुभयो यहाँलाई धन्यवाद छ हस् हस्